जनकपुर नेपालको प्रमुख शहरहरूमध्ये धार्मिक पर्यटकीय आकर्षण रहेको एक प्रख्यात शहर हो, जुन नेपालको धनुषा जिल्लामा पर्दछ। राजधानी काठमाडौँदेखि लगभग 375 किलोमिटर दूरीमा रहेको यस शहरमा स्थलमार्ग वा हवाई यात्रा गरी पुग्न सकिन्छ। यहाँ सबै सुविधा उपभोग गर्दै भ्रमण सहज बनाउन सकिन्छ। हामी पनि जनकपुरको दर्शनबाट प्रभावित भएर करिब 35 मिनटको हवाई यात्रापछि यहाँ आइपुग्यौँ। यो जनकपुर सहरको सेरोफेरो हो। प्राचीन धार्मिक पौराणिक तथा ऐतिहासिक विशेषताको विशाल भण्डार रहेको यो सहरको शान आजको आधुनिक युगमा पनि उत्तिकै विशिष्ट रहेको छ। ज्ञानी साधकहरू आज पनि जनकपुरलाई उत्तिकै आदर गर्दै भ्रमणमा आउने गर्दछन्। प्राचीन विशाल मिथिला प्रदेशको राजधानी रहेको जनकपुर तत्कालीन ज्ञानी विद्वान राज कृष्णको विद्वताबाट परिचित जनकपुर उनकै नामबाट नामाकरण भएको हो। पौराणिक समयका सम्राट राजा जनकको सिद्धान्त र आदर्श एक क्षण आख्यान, उनकी छोरी सीताको दैवी अवतार र चरित्रले चर्चित जनकपुर धार्मिक भावनाले धनी ज्ञान विज्ञानको भण्डार स्थल रह्यो। इतिहासको केही कालखण्डको अवशेष आजसम्म छ। यही अवशेष पछ्याउँदै हामी यहाँ आयौँ। यो देखिएको मन्दिर जानकी मन्दिर हो। हिन्दू तथा मुस्लिम कलाको समुचित समायोजनबाट निर्मित यो मन्दिर कलाकृतिले पनि भरिपूर्ण छ। यो मन्दिरको भव्य कलाका कारण हिन्दू तीर्थयात्री मात्र नभएर विदेशी पर्यटकहरू समेत वर्षेनी ठूलो संख्यामा यस क्षेत्रको भ्रमणमा आउने गर्दछन्। मन्दिरभित्र सयौँ आकर्षक तथा कलात्मक कोठाहरू, पूजास्थल, मण्डप, भण्डार कक्षहरू रहेका छन्। करिब 4,860 वर्ग फिट जमिनमा यो मन्दिर फैलिएको छ। यो मन्दिरको उचाइ करिब 50 फिट अग्लो रहेको छ। यो सीताको जन्मभूमि हो। राम र सीताको विवाह भएको पुण्य भूमि पनि यो हो। यो मन्दिर भारतमा रहेकी एक रानीले त्यस बेला 9,00,000 रुपैयाँ खर्च गरेर बनाएको हुनाले यस मन्दिरलाई 9,00,000 मन्दिर पनि भनिन्छ। पौराणिक कथाअनुसार राजा जनकको मन्दिरमा एउटा शिवधनुष रहेको थियो। त्यो शिवधनुष कतै सार्न वा उठाउन नसकिने थियो। तर एक दिन राजा जनककी सानी उमेरकी छोरी सीताले धनुषलाई पहिले राखिएको ठाउँबाट नयाँ ठाउँमा सार्न सफल भइन्। यसरी आफ्नी त्यति सानी छोरी सीताले धनुष सारेको देख्दा राजा छक्क परे। त्यसकारण राजा जनकले आफ्नी छोरी सीता साधारण छोरीभन्दा फरक ठानेर जसले यो शिवधनुषलाई उठाउन सक्छ उसैसँग मेरी छोरीको विवाह हुन्छ भन्ने घोषणा गरे। त्यसै अनुरूप पछि देश विदेशबाट राजकुमारहरू धनुष उठाउनका लागि जनकपुर आए र शिवधनुष उचाल्न खोजे। तर कसैले पनि उचाल्न नसकेपछि राजा जनकलाई ठूलो चिन्ता भयो। त्यसै बेला अयोध्याका राजा दशरथका छोरा रामचन्द्र शिवधनुष उचाल्न आए। तर कसैले पनि रामले धनुष उचाल्न सक्छन् भन्ने कुरा पत्याएनन्। तर अरूले गरेको अनुमान विपरीत रामले सरासर गएर धनुषलाई ढोगे र धनुष उठाउन लाग्दा शिवधनुष 3 टुक्रा भएर भाँचियो। एक टुक्रा आकाशतिर गयो, एक टुक्रा जमिनमा गाडियो भने एक टुक्रा उछिट्टिएर धनुष स्थानमा गएर बस्यो, जहाँ अहिले पनि धनुषा धाम भनेर दर्शन गरिन्छ। जब रामले धनुष भाँचे त्यसपछि राजा जनक निकै खुसी भए अनि आफ्नी छोरी सीताको विवाह रामसँग धुमधामसँग गराइदिए। त्यसैले अहिले पनि हरेक वर्ष माघ शुक्ल पञ्चमीको दिन विवाह पञ्चमी उत्सव मनाइन्छ।
त्यस अवसरमा नेपाल र भारतका विभिन्न स्थानबाट लाखौँ तीर्थयात्रीहरू साधु सन्त महन्त र पर्यटकहरू जनकपुरसम्म आउने गर्दछन् विवाह पञ्चमीको दिनमा राम र सीताका मूर्तिहरूलाई जनकपुर सहर परिक्रमा गराई भव्य रूपमा मनाउने गरिन्छ अहिले पनि विवाह पञ्चमीका दिन अयोध्याबाट जन्ती आउने चलन छ र यो चलन परापूर्व कालदेखि चलिआएको छ जनकपुरमा विवाह पञ्चमी मात्र नभएर होली रामनवमी जस्ता पर्वमा ठुलो मेला लाग्ने गर्दछ रामनवमी पर्व जनकपुरमा मनाइने अर्को पर्व हो यो पर्व भगवान रामको जन्म भएको स्मरण गरेर मनाइने पर्व हो यस क्षेत्रमा मनाइने अर्को छठ पर्व पनि हो यो पर्वको छुट्टै विशेषता रहेको छ गङ्गा सागरमा प्रत्येक साँझ भव्य आरती दर्शनले मनलाई धेरै आनन्दित बनाउँछ जीप बस र अन्य सवारी साधनको सहायताबाट जानकी मन्दिरदेखि 20 किलोमिटर टाढा रहेको धनुषा धामको दर्शनका लागि तीर्थयात्रीहरू जाने गर्दछन् यो दृश्यमा देखिएको सुन्दर मन्दिर धनुषा धाम मन्दिर हो यो भित्र धनुषको टुक्रा रहेको छ धनुषा धामको दर्शनपछि हामी फेरि जनकपुर सहर फर्किन्छौँ यो देखिएको रामानन्द स्मारक हो र यसको पनि आफ्नै महत्त्व रहेको छ अनि यो देखिएको झकी झकाउ गेट जनकपुर धामको गेट हो यस पवित्र क्षेत्रमा विवाह मण्डप हनुमानगढी सीताकुण्ड रानीपाती रत्नसागर बिहार कुण्ड गङ्गासागर अग्निकुण्ड उदयेश्वर महादेव प्राणेश्वर कुपेश्वर हनुमान मन्दिर जस्ता विभिन्न पवित्र स्थलहरू रहेका छन् जनक र जानकी नामबाट आजसम्म पोषित जनकपुरको यतिका दृश्यहरू दृश्यावलोकन गरिसकेपछि हामीले यात्रालाई छुट्याउने निधो गर्यौँ र काठमाडौँ प्रस्थान गर्यौँ जनकपुरलाई हृदयमा अगाल्दै जनकपुर धामको दर्शन धार्मिक रूपले मात्र नभएर सांस्कृतिक ऐतिहासिक तथा पर्यटकीय हिसाबले पनि उत्तिकै महत्त्वपूर्ण छ